So, hello guys, welcome to my vlog. Hi guys, now I'm just subscribing. As I talk like my bike ko modification ko baare mein bolna hai guys. Guys, so pehle tha bhi chuka like helmet swap dekhe rahe hai. Ma kaatsu bhane ra ma chhi kaatsu bhanda kheri ma chhi teku ma chhai guys. As you guys can see, teku bade bhitra chhinna khat yaha auncha yaha dai ko pakna naam Mount Auto Parts cha tya laera aba त्यहाँ अब मैले बाइकको मोडिफाई गर्न लागिरहेछु है सबभन्दा पहिला है त गाइस ल यहाँ चाहिँ लाइक होइन अब तपाईँले अर्डर गरे अनुसार जस्तो भने त्यस्तै हेल्मेट आइपुग्छ है गाइस एकदम प्राइस पनि एकदम मिलाएर दिनुहुन्छ दाइले है एज गाइस क्यान सी यहाँ चाहिँ अहिले हेलमेटको भेराइटीहरू यति छ मलाई अब इच एन्ड एभ्री डिटेल त दिन सक्दिनँ तर लाइक आई विल डु माई बेस्ट होइन गाइस लाइक सब एजिपीको फर्स्ट कपीहरू दाइ फर्स्ट कपी हो है दाइ फर्स्ट कपी हो गाइस है हेर्नुहोस् है गाइसहरू ल लाइक मेरो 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 कमेन्टमा एकजनाले गरेर चाहिँ दाइ हेलमेट फेर्नु पर्यो भन्नु सो गाइज मैले चाँडै हेलमेट फेर्छु यहाँ चाहिँ हाम्रो लाक्पा सेर्पा छ हेलो लाक्पा हेलो लाक्पा हेलो भने के के छ भन्नु यहाँ लाक्पालाई आज हेर्छौँ देखिरहेछ गाइज गाइज लगाइज मुर्कुटा पनि छ है गाइज लगाऊ त एकचोटि फेसमा प्लास्टिक खोले लगाऊ न सो यहाँ छु होइन अब यहाँ चाहिँ म के गर्नु लागिरहेको छु भन्दाखेरि सिटकल किन्न लागिरहेको छु है गाइस अब के छ फ्रिडम दाइ ल गाइस हाम्रो फ्रिडम दाइको च्यानल यस्तो सब्सक्राइब गरिदिनु है मलाई चाहिँ यो पसल रिकमेन्ड चाहिँ हाम्रो फ्रिडम दाइले गरे हो त्यसको लागि थ्याङ्क यू होइन हाम्रो जेडी भाइ पनि छ त्यहाँ है केटाहरूको भ्लग आउँदैछ टक्क लगाएर स्विमिङमा सो यहाँ चाहिँ यो चिज लिनु लागिरहेको छु है गाइस मैले हेर्नु है गाइस यसलाई भन्छ सिट कल तपाईँहरूलाई थाहा नै होला है भित्रीमा लक्क सिङ्गल सिट अब गर्लफ्रेन्ड भएको भए राख्नुहुन्थ्यो सो मैले चाहिँ यहाँ अब चाहिँ होइन यो ब्ल्याकको ठाउँमा होइन मेरो चाहिँ रेड बाइक भएर होइन मैले चाहिँ रेडमा राखेको छु कि गाइस है हेर्नुहोस् है गाइस रेडमा राखेको छु है अब अझै मोडिफाई गर्न बाँकी नै छ ब्ल्याकमा पनि छ तपाईँहरूको ब्ल्याक बाइक छ भने ब्ल्याकमा पनि छ है ब्लु बाइक छ भने ब्लु पनि ब्लु कलर पनि छ इच्छा एभ्री कलर पाउनु सक्नुहुन्छ यहाँ यसलाई त राख्दिउँ दाइ सन्चै हुनुहुन्छ खाजा खानुभयो हजुर अहिले भर्खर खाजा आएको दाइ म त दाइको पसल थाहा थिएन मलाई अनि म कुरेर बसिरहेको थिएँ ठक्क यहाँ यतै यतै रहेछ टेकु चोकको छिर्न साथ गाइज है लाइक तपाईँको लेफ्ट ह्यान्ड साइडमा पर्छ टेकु साइडमा यो ठाउँबाट यतापट्टि छ है गाइज यहाँ केटाहरू यस्तो छ है त गाइजमा हेर्नु है गाइज कस्तो देखाएको छ अझै मोडिफाइड गर्न बाँकी नै छ है गाइज है टक्क लगाएर यहाँ युके भ्लग्स भन्नु आउँछ होइन ल गाइज कको त तपाईँहरू कतिजनालाई मेरो स्टिकर चाहिन्छ होइन मेरो च्यानलको भन्नु होला है टक्क लगाएर म चाहिँ अब डिस्ट्रिब्युट के अरे स्टिकर बन्दैछ स्टिकर पनि डिस्ट्रिब्युट गरिदिन्छु कमेन्ट गरिदिनु होला हेर्नु गाइज बाइक चाहिँ यस्तो देखाएको छ है गाइज अहिले कसो छ भन्नु है गाइज यहाँ लाक्पाको बाइक भयो केटाहरू चाहिँ आज अर्को घुमेर आएछ लाक्पाले चाहिँ अहिले टक्क लगाएर पेन्ट हानेको छ होइन स्टिकर टालेको छ है दामी छ है ल फ्रिडमलाई केही भनिदिनु न त यार सो गाइज है अब त्यस्तै हो यो युकेश भाइको पनि लभ परेन यो संसारमा मलाई बाँच्नुको केही अर्थ नै लागेन क्या यति ह्यान्सम ह्यान्सम मान्छेहरूको पनि लभ नपरे देख्दाखेरि चाहिँ अब लाक्पालाई नै हेर्ने हो भने उसको अहिले सातवटा रनिङमा छ लाक्पाको त एकदमै छ नि त्यस्तो देख्दा चाहिँ हामीलाई पनि दुःख लाग्छ है अब आफ्नै साथीको गर्लफ्रेन्ड नहुँदा एउटाले सातवटा लिएर हिँड्दा चाहिँ मन पटक्क खान्छ युकेश भाइ के गर्नु तर मिल्छ अब ढुक्क हो अनि त्यस्तो मिल्दा त मिल्छ अनि तर भिडियो च्याट चाहिँ नगर्दै भयो जे होस् भिडियो कल चाहिँ नगर्दै भयो हुन्थ्यो क्या मलाई बेलुका मजा आउँछ तर दाजुभाइ बोल्दा पनि छुट्टै रमाइलो है गाह्रो छ भाइ गाह्रो छ सकै तपाईँलाई यहाँ हाम्रो फ्रिडम दाइले भनिहाल्नु भयो है अब यहाँ गर्लफ्रेन्ड भएन भने दाइले यस्तो भन्नुभयो आज तर केही छैन हाम्रो फ्रिडम दाइको नि गर्लफ्रेन्ड छैन नि फेरि सो अब हाम्रो यहाँ बाइकको कुरा गर्दै टपिक गर्लफ्रेन्डमा पुगिरहेको छ तर केही छैन हाम्रो लाक्पाको कतिवटा गर्लफ्रेन्ड छ लाक्पा रिसा गरे ल गाई जिस्के गए रिसाको हो ब्लगमा आउँछ यो सो गाई चाहिँ अहिले चाहिँ रात परिसक्यो होइन यहाँ चाहिँ अब टक्कला राइडरहरू टन्नै आउँछ है गाई चाहिँ वाइल्ड टन्नै आउँछ है यस्तै हो हेलो लाक्पाजी के छ सो हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल सबजनालाई फेरि पनि स्वागत छ जस्ट हुन्छ नि अब आजको भ्लगको बारेमा कुरा गर्नुपर्दा आज चाहिँ हाम्रो युकेश दाइको चाहिँ बाइक मोडिफाई गर्ने अरे है इन द ब्याकग्राउन्ड गाइस
कहीं कहीं चल्छ यस्तो अब फटाफट बाइक कसैको सब भइसकेको छ अलि चल पर्दैन भने कुरै नहुने होइन जस्ट स्टार्ट फन है गाइस ल हाम्रो माया भनेर कस्तो छ भन्ने कुरा यो यसरी चोरेर खान्छन् फाइदिन वातावरण नै छैन ल्याउजेरी तिमी पनि के सौदा छ र होइन गाह्रो छ है गाइस गाह्रो छ गाइस सेयरिङ इज केयरिङ है तपाईँ थाहा छै छैन सो गाइस अब चाहिँ एकछिन हाम्रो जेरी भाइलाई भन्न जाउँ न त ल दाइ के रे बाइकको बाइक कसलाई दिन भन्नु ए बप्पा बप्पा हैन झन् अहिले त सिट कल हालेपछि नि अब चाहिँ व्हीली व्हीली चाहिँ मेन्टेन हैन दाइ नो व्हीली नो व्हीली गाइस नो व्हीली मैले व्हीली बाट चाहिँ दिसके हो के हैन हाम्रो भाइको च्यानल नै थाहा छ है गाइस तपाईँलाई थाहा छ है म लिङ्क तल हालिदिन्छु होइन अभिषेक छेत्री छ वान के वान के पुगेको है वान के पुगेको गाइस अब त्योभन्दा बढी पुऱ्याउनु पर्यो सपोर्ट गर्नु पर्यो यु हेभ टु सो सम लभ है गाइस मेरो भाइलाई आज हामी उता के अरे बतासे डाँडा गएको तपाईँले कल गरेको तपाईँ बिजी रहेछ होइन म मेरो मेरो चाहिँ इक्जाम चल्ला चाहिँ सेकेन्ड इयरको ब्याक पेपरको इक्जाम दिनु भएको थियो त्यही भएर म जान पाएन होइन सो अब चाहिँ सानो ब्रदरको बर्थडे रहेछ यस्तो केक चाहिँ काटिदिने होइन ल होइन गाइड सियु दियर सिट कल हालेको लगाइज यहाँ चाहिँ हाम्रो चिङ्गुदा है गाइड वान अफ द लेजेन्ड मलाई यो गिफ्ट गरेको दाइले अब यसको लागि म सामान ल्याउँछु तपाईँको पसल छ दाइ पसल खोलिसक्यो मैले उता पाटनमा हो र ल है त ल दाइ ल है त दाइको पसलमा टक्क सबजना जानुपर्छ है यहाँ हाम्रो चिङ्गुदाकै फेस देखाइदिनु भने सन्चै हुनुहुन्छ दाइ चिङ्गुदाइ लङ टाइम नो सी बोलेको चाहिँ अब चिङ्गु चिङ्गुबाट चाहिँ मसँग रिसाएर होला होइन लाइक हामी सेतो दाइ हो नि गाइस फेरि अहिले चाहिँ एमडीको हेलमेट एकदम सर्टेज रहेछ होइन केटाहरू जाने क्या जाने भन साँच्चै जाने हो वाट्सएपलाई बाबा बाबा टेक केयर दाइ होइन अब त्यही हो आजको लागि यति नै गाइस है जस्ट सर्ट एन्ड स्विट भिडियो बनाएको कसैलाई लाग्यो लाइक मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होइन अनि सामान चाहियो भने यता टेकुमा आउनु त्यही हो यो ठाउँमा एकदम मिलाएर दिन्छ है गाइस ल फ्रिडम दाइ ल फ्रिडम दाइ ल सबजनालाई गुड नाइट है अब रात पनि परिसक्यो धेरै ढिला नगरौँ होला सधैँ बाइकको मात्र भ्लग पनि राम्रो हुन्न कहिले काहीँ मिक्स म्याक्स भ्लग पनि हेर्नुपर्छ है इन्टरटेनमेन्ट भनेर सबै कुराबाट पाउनुपर्छ ल बाबा सी यु अल अफ यु स्टे सेफ स्टे हेल्दी गाइस ल है त गाइस ल अब यहाँ केटाहरू यहाँ अब हेलमेट चुज गर्न खोजिरहेको छ है सो गाइस अझको टेकुको पार्ट्समा गएर चाहिँ अब हामी भ्लगिङ गर्न लागेको छ है हेलमेटहरू सस्तो मूल्यमा चाहेमा पार्ट्सहरू चाहेमा चाहिँ त्यता जानु होला एकदमै रिकमेन्ड गर्छु थ्याङ्क्स फर वाचिङ बाई सी यु सुन इन नेक्स्ट ब्लग